मुख्यमन्त्रीलाई विश्वासको मत दिन माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले आनाकानी गरेपछि सुदूरपश्चिम प्रदेश सरकार फेरि जोखिममा। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गर्ने आदेशको मागसहित सर्वोच्चमा उजुरी परेपछि माओवादी केन्द्रभित्र तरङ्ग। परराष्ट्र नीतिमा दलहरू किन भए उदासीन? कतारको दोहामा आयोजित अति कम विकसित मुलुकहरूको 5औं राष्ट्रसङ्घीय सम्मेलन सम्बन्धी प्रसङ्ग अनि शनिबारको स्वास्थ्य सल्लाहमा मुख स्वास्थ्य बारेको जानकारीमूलक सामग्रीसँगै रङ्गकर्ममा पाश्चात्य शैलीको प्रवेशको प्रसङ्ग पनि हामीसँग हुनेछ। त्यसैगरी अन्तर्राष्ट्रियमा उत्तर कोरियाको खाद्य सङ्कट र खेलकुदमा बुढासुब्बा गोल्ड कपको उपाधि क्यामरूनको क्लबलाई। नमस्कार, अब मुख्य समाचार। सङ्घीय निजामती कानुन नबन्दा प्रदेश र स्थानीय तहले दोस्रो कार्यकालमा पनि कर्मचारी भर्ना गर्न सकेनन्। केन्द्रमा दलहरूको विवादले तीनै तहका सरकार प्रभावित। प्रधानमन्त्री दाहाललाई मन्त्रालय भागबण्डा मिलाउन सकस। महत्त्वपूर्ण मन्त्रालयमा गठबन्धनका 8 दलको दाबी। राष्ट्रपति चुनावपछि मन्त्री परिषद विस्तारको तयारी। 2072 सालको भूकम्पले भत्काएका 1500 भन्दा बढी सामुदायिक विद्यालयको अझै भएन पुनर्निर्माण। जोखिमपूर्ण भवनमै पठन पाठन। उत्तर कोरियामा चरम खाद्य सङ्कट। आधा भन्दा बढी जनसङ्ख्या कुपोषणको शिकार। सन् 1990 को जस्तै भोकमरीको अवस्था उत्पन्न भएको राष्ट्रसङ्घको भनाई। र ए डिभिजनको डेब्यू खेलमै चर्च बोइजले पुलिस क्लबलाई हरायो। एपीएफसँग 3 स्टार 2-0ले स्तब्ध। मनाङ र हिमालयन शेर्पा बराबरीमा रोकिए। तलब सुविधा उच्चस्तरीय आयोगले कर्मचारी दरबन्दी कटौती गर्दै एक पद एक पेन्सन नीति लागू गर्न सिफारिस गरेको छ। समितिले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाउँदै दोहोरो तलब र पेन्सनको नियमन, पेन्सनबाट राज्यलाई पर्ने भारमा कटौती गर्ने विकल्पसहित श्रमिकको न्यूनतम ज्याला निर्धारण गर्न सुझाव दिएको हो। प्रतिवेदनमा सामाजिक सुरक्षा भत्ता र राजस्व छुट सम्बन्धी नयाँ व्यवस्थाको प्रस्ताव, वैदेशिक अनुदानको परिचालन सम्बन्धी राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन, कर्मचारीको कार्यविवरणको मूल्याङ्कन लगायतका विषय समेटिएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेल संयोजक तथा विमल वाग्ले र शिवदेव पाण्डे सदस्य रहेको समितिले दक्षिण एसियाली मुलुकमा कर्मचारीको सेवा सुविधाको अवस्थाको अध्ययन गरेर सेवा सुविधा सम्बन्धी नयाँ प्रस्ताव समेत पेश गरेको छ। यस्तै कर्मचारीको उपचार खर्च, विधा, कर्मचारी आवास व्यवस्था, यातायात सुविधा र वर्तमानमा देखिएका व्यतिथिको नियमन लगायतका विषय समेटिएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दण्ड र पुरस्कारको असल अभ्यास नै राज्य व्यवस्था र शासन प्रणाली भएको बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पदभार ग्रहण गर्दा नै सङ्घीय निजामती ऐनको कामलाई पहिलो प्राथमिकता राखेको थिए। त्यस लगतै मन्त्रालयले मस्यौदाको काम अघि बढायो। तर अघिल्लो प्रतिनिधि सभामा अन्तिम समयमा फिर्ता लिएको विधेयक राजनीतिक सहमति बिना संसदबाट अगाडि बढ्ने सम्भावना देखिएको छैन। संसदले ऐन नबनाइदिँदा सङ्घ मात्रै होइन, प्रदेश र स्थानीय तहसम्मलाई अप्ठ्यारो परेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय छलफल गरेर बहुमतबाट पारित भएको सङ्घीय निजामती विधेयक 2075 सालमै प्रतिनिधि सभामा दर्ता भएको थियो। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 असोजमा विधेयक नै फिर्ता लियो। विशेष गरेर प्रदेशको प्रमुख सचिव, सचिव तथा स्थानीय तहका प्रशासकीय अधिकृत कसको मातहतमा रहने भन्नेमा दलहरूबीच विवाद थियो। त्यति मात्र होइन, कर्मचारीको उमेदहर 58 वर्ष नै कायम गर्ने कि 60 वर्ष पुर्याउने भन्नेमा पनि सहमति जुटेको थिएन। त्यसैलाई कारण देखाएर सरकारले विधेयक नै फिर्ता गर्यो। अहिले मन्त्रालयले पुरानोलाई समेत आधार मानेर मस्यौदा तयार पारेको छ। तर पुनः विवाद आउन नदिन राजनीतिक दलका शीर्ष तहमा सहमति खोजेको छ। पहिलेदेखि पोलिटिकल रूपमा चाहिँ नजिक सहमति भएका कुराहरू लेखेर अन्तिम चरणमा पुग्यौँ। अब एउटा कुरा चाहिँ प्रधानमन्त्रीज्यूको पनि एउटा चाहिँ चासो, एकपल्ट चाहिँ सिनियर राजनीतिक दलहरूसँग चाहिँ परामर्श म गर्छु, त्यसपछि अगाडि बढाउनुहोस् भनेपछि यतिमै रोकिएका छौँ भन्ने।
मन्त्रालयले प्रदेश प्रमुख सचिव, सचिव तथा स्थानीय तहको कार्यकारी प्रमुखलाई प्रदेश अन्तर्गत राख्ने तयारी गरेको छ। तर अघिल्लो कार्यकालमै सहमति नजुटेको विषयमा अहिले दलहरूबीच छलफलसम्म सुरु भएको छैन। के विषय ल्याएर आउँछ सरकारले होइन विधेयकमा त्यो हेरेर त्यसमा चाहिँ त छलफल गरेर अगाडि बढ्न हामी तयारै छौँ। यो मिलाउँदा हुन्थ्यो, ठुलो कुरो पनि थिएन। तर आफ्नो आफ्नो अडान, आफ्नो आफ्नो इगो भयो त्यहाँ र हामी त्यहाँको दलका आफ्नो आफ्नो पार्टीका एमपीहरू आफ्नो आफ्नो लाइनमा बस्यौँ। सङ्घीय सरकारले ऐन नै नबनाएपछि केही प्रदेश भने आफ्नै निजामती ऐन ल्याएर अघि बढ्ने तयारीमा छन्। अहिले प्रदेशहरू आफै ऐन निर्माण गरेर पछि बाजिएको हदसम्ममा संशोधन गर्ने र सङ्घ सरकारले ऐन जारी नगर्दासम्म आफ्नै ऐनद्वारा व्यवस्थापन गर्ने भनेर अगाडि बढिसकेको अवस्था छ। सङ्घले निजामती ऐन नबनाउँदा प्रदेश तथा स्थानीय तहले आफ्नै कर्मचारी भर्ना गर्न पाएका छैनन्। त्यही कारण धेरै ठाउँमा कर्मचारी अभाव छ। अब हामी कर्मचारी भर्ना गर्न पाउँदैनौँ, कर्मचारी छैन, हामी प्रहरी भर्ना गर्न पाएका छैनौँ। के लिएर हामी काम गर्ने? मात्रै हामी झन्डा हेलाएर हिँड्ने त हुँदैन। जनताको काम पनि त गर्नु पर्यो। अब कर्मचारी छैन, कहाँबाट ल्याउने कर्मचारी? त्यो कर्मचारी ऐन त आउनु पर्यो नि त। दरबन्दी कम हुनुमा एउटा मेन कारण के हो भने सँगै निजामती सेवा ऐन नबन्नु र यहाँ समायोजन भएर आएको कर्मचारीहरू पनि पुनः प्रमोसन भई सङ्घीय मन्त्रालयमा जानु, केही रिटायर हुनुले गर्दाखेरि हामी दरबन्दी घट्दै गइरहेको छ। एकातिर निजामती ऐन नबन्दा देशभरका प्रशासनिक निकायले समस्या झेल्नु परेको छ भने अर्कोतर्फ जनताले सहज सेवा समेत पाउन सकेका छैनन्। यति हुँदाहुँदै पनि सङ्घीय संसद भने कामविहीन बनेर बस्नु परेको तर्फ सरकारले ध्यान नै दिन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अमरकान्त ठाकुर र अमर क्षितिज भण्डारीका साथ क्यामेरामा पशुपति बुढाथोकी र दीपक आचार्य, काठमाडौँ। नेकपा एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। यति धेरै मन्त्रालय मन्त्रीविहीन भए पनि दाहालले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। राष्ट्रपतिको निर्वाचनका लागि बनाएको समीकरणमा सहभागी 8 दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने मनासाई प्रधानमन्त्रीले राखेका छन्। तर गठबन्धनका 8वटै दलले महत्त्वपूर्ण मन्त्रालय माग गर्न थालेपछि प्रधानमन्त्री दाहाललाई अप्ठ्यारो परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा अहिले माओवादी केन्द्रबाट 5 र जनमत पार्टीबाट 1 गरी 6 जना मन्त्री छन्। गृह, अर्थ, परराष्ट्र लगायतका महत्त्वपूर्ण 16 मन्त्रालयको नेतृत्व खाली छ। तर प्रधानमन्त्री दाहाललाई मन्त्रालय बाँडफाँड सजिलो छैन, किनकि गठबन्धनमा रहेका 8वटै दलले महत्त्वपूर्ण मन्त्रालयमा दाबी गरेका छन्। विशेष गरी गृह, अर्थ, परराष्ट्र, भौतिक पूर्वाधार, शिक्षा, सञ्चार जस्ता मन्त्रालयमा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको दाबी छ। काङ्ग्रेसले अर्थसहित विगतमा एमाले सम्हालेका मन्त्रालय पाउनुपर्ने भन्दै आन्तरिक छलफल बढाएको छ। सरकारको नेतृत्व गरेको माओवादीले पनि गृह र भौतिक पूर्वाधार जस्ता मन्त्रालय नछाड्ने मनस्थिति बनाएको छ। मन्त्रालय सबै महत्त्वपूर्ण नै छन्, त्यसमा पनि अब काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, त्यसै पनि काङ्ग्रेसका चाहिँ सबभन्दा ज्यादा मन्त्रालयहरू आइहाल्छन्। के यसो प्रचलित मन्त्रालयहरू पनि काङ्ग्रेसमा बाँडफाँडको सिलसिलामा आउने नै भए त्यसमा चाहिँ दलको साइज हेरेर पनि सङ्ख्या पनि र चाहिँ मन्त्रालयको पनि चोइस मिलाउन सकिन्छ। रुचि दाबी सबै पार्टीहरूका आफ्नो रहनु त स्वाभाविक हुन्छ नि, त्यसलाई स्वाभाविक रूपमा नै लिनुपर्ने हुन्छ। फेरि पनि निर्णय एउटा समझदारीमा हुन्छ र एउटा सहमतिमा हुन्छ। काङ्ग्रेस र माओवादी केन्द्रले जस्तै अघिल्लो सत्ता समीकरण बदल्न निर्णायक भूमिका खेलेको दाबी गर्ने एकीकृत समाजवादीले पनि गृह र अर्थ मन्त्रालयमा इच्छा राखेको छ। जसपाले भने तत्कालका लागि उपराष्ट्रपति पदलाई नै महत्त्वपूर्ण ठानेको छ। जुन क्षेत्रमा हाम्रो आधार हो या हामीसँग जुन प्रकारको एक्सपर्टिज छ, हामीले त्यो क्षेत्रमा काम गर्न सक्ने मन्त्रालय दियो भने यसले मुलुक र देशको लागि, जनताको लागि हामीले अरूभन्दा अलि राम्रो परिणाम निकाल्न सक्छौँ भनेर मात्रै भनेका छौँ। एकीकृत समाजवादी पार्टीले खेलेको भूमिकाको कारणले आज हामीले यो ठाउँमा आइपुगेका छौँ। त्यसलाई समेत मध्यनजर गरेर सिट बाँडफाँड अथवा मन्त्रालय बाँडफाँडको टुङ्गोमा हामी पुग्छौँ। लोकतान्त्रिक समाजवादी पार्टी
र नागरिक उन्मुक्ति पार्टीले पनि महत्त्वपूर्ण मानिएका मन्त्रालय आफूलाई दिनुपर्ने प्रधानमन्त्री दाहाललाई आग्रह गरिरहेका छन्। यही विषयलाई लिएर प्रधानमन्त्री दाहाल गठबन्धनमा सहभागी दलहरूको दबावमा परेको देखिन्छ। उनी अहिलेको समीकरणमा रहेका 8 दल मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउन चाहन्छन्। राष्ट्रपति निर्वाचनपछि मात्र मन्त्री परिषद पूर्णता दिने मनस्थितिमा दाहाल छन्। संविधानले मन्त्रीको सङ्ख्या 25 भन्दा बढी बढाउन नसक्ने व्यवस्था गर्नु र गठबन्धनमा सहभागी सबै दललाई चित्त बुझाउनु पर्ने बाध्यताले प्रधानमन्त्री दाहाललाई अप्ठ्यारो परेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। राष्ट्रपति पदका लागि चुनावी प्रतिस्पर्धामा रहेका रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङले आन्तरिक र सार्वजनिक रूपमा प्रचार अभियान तीव्र पारेका छन्। तर दुवै उम्मेदवारलाई भोटको क्रसको आशा र भयले भने सताएको छ। 8 दलको प्रस्ताव र समर्थनसहित उम्मेदवार बनेका कङ्ग्रेस नेता पौडेललाई गठबन्धनभित्रै भोट क्रस हुने भएछ। फराकिलो मतभारका कारण जित सुनिश्चित देखिए पनि निर्वाचनको मितिसम्म परिस्थिति बदलिन सक्ने आकलन गठबन्धनकै केही नेताले गर्न थालेका छन्। तर दीर्घकालीन सहकार्यसहित 8 दलीय गठबन्धन बनेकाले भोट क्रसको सम्भावना नरहेको उनीहरूको दाबी रहेको छ। पुस 10 को सहमति औपचारिक रूपमा नटुङ्गिएको बताउँदै आएको एमाले माओवादी सहित अन्य घटकले मत दिने आशा कायमै राखेको छ। अन्य दलका नेता र सांसदहरूसँग छलफल गरिरहेको एमाले 8 दलीय गठबन्धनसँग रहेका केही भोट तलमाथि पर्ने रणनीति बनाएको छ। कांग्रेस माओवादी सहित 8 दलको मतभार 31,615 छ भने एमालेसँग 15,233 मतभार छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपासँग 3,951 मतभार रहेको छ। नेम्बाङको पक्षमा बहुमत आउन थप 11,000 हाराहारीमा मतभार ल्याउनुपर्छ। संघीय संसद र प्रदेश सभा सांसद मतदाता रहेको राष्ट्रपति निर्वाचनका लागि दलको निर्णयभन्दा बाहिर गएर भोट क्रस हुने सम्भावना भने खासै देखिँदैन। गठबन्धनमा आबद्ध दलबीच शक्ति बाँडफाँडमा सहमति हुन नसक्दा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत लिन सकस भएको छ। भोलि विश्वासको मत लिने मुख्यमन्त्री शाहको तयारी छ। तर माओवादी र नागरिक उन्मुक्तिले लिखित सहमति नभएसम्म विश्वासको मत नदिने बताएका छन्। मुख्यमन्त्री शाहले विश्वासको मत लिन भोलि दिउँसो 1 बजे प्रदेशसभा बैठक बोलाएका छन्। माओवादी संसदीय दलका नेता खगराज भट्टले विगतको गठबन्धनमा पहिलो कार्यकाल माओवादीले मुख्यमन्त्री पाउने सहमति भएकाले त्यसै अनुसार अघि बढ्नुपर्ने बताए। यस विषयमा शीर्ष नेतालाई पनि जानकारी गराएको तर अहिलेसम्म कुनै निर्णय भइ नसकेकाले विश्वासको मत नदिने भट्टले बताए। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पनि लिखित सहमति बिना विश्वासको मत दिन नसकिने बताएकी छिन्। 53 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीलाई विश्वासको मत लिनका लागि 27 सांसदको समर्थन चाहिन्छ। विश्वासको मत लिन नसकेपछि एमालेका राजेन्द्र सिंह रावलको सरकार ढलेसँगै ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका कांग्रेसका कमल बहादुर शाह फागुन 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। बदलिँदो अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालप्रति विदेशी शक्ति मुलुकहरूको चासो बढिरहेको छ। राजनैतिक तथा कूटनैतिक भ्रमण बढेको छ। यस्तो अवस्थामा नेपालको परराष्ट्र नीति कस्तो हुने, सरकारदेखि दलहरूसम्म अन्तर्राष्ट्रिय समुदायसँग कसरी प्रस्तुत हुने जस्ता विषय महत्त्वपूर्ण हुन्छ। तर यस्ता विषयप्रति दलहरू खासै चासो राख्दैनन्। दलहरूका विदेश विभाग भए पनि त्यति सक्रिय छैनन्। नीति अनुसन्धान प्रतिष्ठानले परराष्ट्र नीति 2077 बारे छलफल गर्न फागुन 12 गते दलहरूलाई बोलायो। तर प्रमुख दलका नेताहरू नै सहभागी भएनन्। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो बढिरहेको अवस्थामा परराष्ट्र नीतिबारे गरिएको छलफलमै दलहरूले चासो नलिएपछि प्रतिष्ठानका तत्कालीन अध्यक्ष विष्णुराज उप्रेतीले त कार्यक्रममै निराशा व्यक्त गरे। अब हामी त निराश छौँ कि यस्तो खालले यसरी राजनीतिक नेतृत्वले चाहिँ यति महत्त्वपूर्ण बुदाहरू सवालहरूमा व्यवस्था गर्ने कि कोही पनि छैन राजनीतिक पार्टीको यो विभागहरूमा एकजना बाहेक। राजनीतिक अस्थिरताका कारण बारम्बार फेरिने सरकार र सरकार पछि फेरिने नीतिले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति र विश्वसनीयता कमजोर भइरहेको छ। तर यसप्रति दलहरू गम्भीर देखिएका छैनन्। दलहरूले विदेश नीति र कूटनीतिबारे निरन्तर छलफल गरी परराष्ट्र मन्त्रालय लगायतका सरकारवाला निकायलाई सुझाव दिनुपर्नेमा त्यसो हुन सकेको छैन। अधिकांश राजनीतिक दलमा विदेश विभाग नै छैनन्।
भएका पनि त्यति सक्रिय छैनन्। खालि दुर्भाग्य नेपालमा के हो भने अघिल्लो सरकारले गर्यो त्यो सरकार हाम्रो थिएन भनेर ओनरसिप नलिने, कुनै पनि नीतिप्रति स्वामित्व ग्रहण नगर्ने एउटा यो गलत खालको ट्रेन्ड हामीले स्थापित गर्न खोज्दैछौँ। यो गलत हो। ल अरू ठिक घरेलु विषयमा हामी बहस गरौँला, डिबेट गरौँ, छलफल गरौँ, झगडा पनि गरौँ, तर जब नेपालको चाहिने एउटा समग्र नेपालको चाहिँ हितको विषय आउँछ, समग्रमा नेपाली जनताको हितको विषय, त्यस्तो विषयमा पनि हामी किन विभाजित हुने भन्ने प्रश्न उठेको छ। राज्यको चाहिँ विदेश नीतिको प्राथमिकताहरू के हुने, सिद्धान्त के हुने भन्ने बारेमा उहाँहरूले पहिला त कमन एउटा चाहिँ प्रिन्सिपलहरू बनाउनु पर्यो। कुनै उहाँहरूको चाहिँ विभिन्न राजनीतिक नियुक्तिहरू हुन्छ, कुटनीतिक नियुक्तिहरू हुन्छ। यस विभागमा लामो समयसम्म रहेर काम गरेर त्यो विषयवस्तुमा चाहिँ गहिरो अध्ययन गरेको मान्छेहरूलाई नियुक्ति गर्नुभयो भने उहाँहरूले राम्रो काम गर्न सक्नुहुन्छ। छिमेकी नीति होस् या सीमाका विवाद, सरकारमा रहँदा एउटा धारणा र सरकारबाट बाहिरिएपछि अर्कै नीति र विचार राख्ने प्रवृत्ति सबै दलमा छ। एउटै दल सरकारमा रहँदा गरिएका सन्धि सम्झौता अर्कोले उल्टाउने गर्दा अन्तर्राष्ट्रिय समुदायबाट नेपालप्रतिको दृष्टिकोण नै नकारात्मक हुन्छ। आन्तरिक रूपमा जस्तोसुकै मनमुटाव भए पनि राष्ट्रिय स्वार्थका विषयमा सबै एकमत हुनुपर्छ भन्न चाहिँ दलहरू छाड्दैनन्। हाम्रो देशमा परराष्ट्र सम्बन्ध सञ्चालन गर्दा त्यो गहनताका साथ सञ्चालन भएको अवस्था छैन। समस्याहरू छन्। हाम्रो संस्थागत यो क्षमताको समस्या छ। त्यस्तै गरेर चाहिँ हाम्रो जुन नीतिगत स्पष्टताका विषयमा व्यावहारिक रूपमा कार्यान्वयन गर्ने विषयमा समस्याहरू छन्। परराष्ट्र नीति जस्तो संवेदनशील विषयमा समेत आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति छ। राष्ट्रिय स्वार्थको संरक्षणमा समेत सबैका आफ्ना बुझाइ हुँदा विदेशीले खेल्ने मौका पाउने जोखिम रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण अधिकारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्घाटनको 2 वर्ष बित्दा पनि धरहरा निर्माण किन पुरा हुन नसकेको होला? ए, उद्घाटनको हतारो, बी, ठेकेदारको लापरवाही र सी, सरकारको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, उद्घाटनको हतारोमा 50%, बी, ठेकेदारको लापरवाहीमा 13% र सी, सरकारको व्यवस्थामा 37%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, परराष्ट्र नीतिलाई दलहरूले किन फरक फरक ढङ्गले व्याख्या गरेका होलान्? ए, कमजोर बुझाइ, बी, दलीय स्वार्थ र सी, भू राजनीतिक प्रभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले अल्प विकसित मुलुकहरूको आर्थिक विकासमा विकसित मुलुकले चालेका कदम प्रभावकारी नभएको बताएका छन्। कतारको दोहामा भोलिदेखि सुरु हुने अल्प विकसित मुलुकहरूको 5औं सम्मेलनमा सहभागी हुन पुगेका उपप्रधानमन्त्री श्रेष्ठले अल्प विकसित देश गरिबी र अशिक्षाको दुष्चक्रबाट कसरी उम्कने भन्ने ठूलो प्रश्न खडा भएको बताए। To transform the structures of their economies with stronger industrial capacity, better productivity, and an expanded export base. For decades, LDC's GDP and share of export in all trade have stayed around 1%, whereas they represent 14% of the global population. जलवायु परिवर्तन, हरित अर्थतन्त्र, शिक्षा, स्वास्थ्य तथा विज्ञानका क्षेत्रलाई सम्बोधन गर्न विकसित मुलुकहरूको सहायता जरुरी रहेको उनले बताए। उपप्रधानमन्त्री श्रेष्ठले विश्व आपूर्ति सञ्जालमा देखिएको सङ्कटको सामना गर्न विश्व साझेदारी अपरिहार्य भएको पनि दोहोर्याए। नेपालले राष्ट्रिय योजनामा अल्प विकसित मुलुकका लागि तय गरिएका कार्ययोजना समावेश गर्दै आएको उल्लेख गर्दै उनले सन् 2026 सम्म नेपाल अल्प विकसित मुलुकको सूचीबाट स्तर उन्नति हुने र त्यसबाट पछि नफर्कने बताए। भोलि अति कम विकसित मुलुकबाट स्तर उन्नति हुने नेपाल, बङ्गलादेश र लाओसका प्रतिनिधिहरूले आफ्ना मुलुकका आर्थिक एजेन्डा प्रस्तुत गर्ने कार्ययोजना छ।
2072 को महाभूकम्पले क्षतिग्रस्त भएका 1500 भन्दा बढी सामुदायिक विद्यालय अझै पुनः निर्माण हुन सकेका छैनन्। स्थानीय निकायसँगको विवाद, विद्यालयको नाममा लाल पूर्जा नहुनु र कम विद्यार्थी भएका कारण विद्यालयको निर्माण हुन नसकेको हो। जोखिमपूर्ण भवनमै पठन पाठन गर्नुपर्दा धेरै समस्या उत्पन्न भएको सम्बन्धित विद्यालयहरूले जनाएका छन्। भक्तपुर दरबार क्षेत्रस्थित विद्यार्थी निकेतन माध्यमिक विद्यालय भूकम्पले क्षतिग्रस्त भएपछि बस्न नहुने भनेर रातो स्टिकर टाँसिएको थियो। तर 350 विद्यार्थी अध्ययनरत विद्यालय पुनर्निर्माणका लागि पटक पटक प्रयास गर्दा समेत भक्तपुर नगरपालिकाले अनुमति नदिँदा जोखिमपूर्ण भवनमै पठन पाठन भइरहेको छ। क्षतिग्रस्त भवन 7 वर्षदेखि पालले छोपेर राखिएको छ। जोखिम त अब हामीलाई रेड स्टिकर नै लगाएर गएको हो यो, किनकि शिक्षा विभागबाट रेड स्टिकर नै हो। रेड स्टिकर भनेपछि नबस नै भनेको हो। हामी बाध्य छौँ किनकि अर्को हामीसित अप्सन छैन। यो अफिस प्रशासनिक के अरे कार्यकक्षहरू जोखिमपूर्ण भवनमै चलाइरहेछौँ। भूकम्पले क्षतिग्रस्त देशभरका 1500 विद्यालय अझै पुनर्निर्माण हुन सकेका छैनन्। जोखिमपूर्ण भवनमा पठन पाठन गर्नुपर्दा विद्यार्थी कम उपस्थित हुने मात्र होइन, शिक्षण सिकाइमा समेत गम्भीर असर परिरहेको छ। विद्यार्थी कम भएका, समायोजन भएका, आफ्नै जग्गा जमिन नभएका र कतिपय विवादकै कारण विद्यालय पुनर्निर्माण हुन सकेका छैनन्। पुरानो बिल्डिङ नबन्दाखेरि कक्षाकोठा समस्या, हाम्रो शिक्षकहरूलाई त्यो आफ्नो अध्ययनको लागि ठाउँको अभाव, मूलत कक्षाकोठा नै अभाव देखियो धेरै। 2072 सालको महाभूकम्पले देशभरका 31 जिल्लाका 9000 सामुदायिक विद्यालय क्षतिग्रस्त भएका थिए। ती सबै 3 वर्षभित्र पुनर्निर्माण गर्ने घोषणा गरिएको थियो, तर 7500 मात्र पुनर्निर्माण भए। क्षतिग्रस्त विद्यालय पुनर्निर्माणमा 34 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। कतिपय विद्यालयहरू साह्रै थोरै विद्यार्थी भएर अर्कोसँग मर्जिङ भएको हो र कतिपय विद्यालयहरू एउटा परम्परागत ढङ्गले बनेको र त्यसलाई चाहिँ फेरि हाम्रो डिजाइनअनुसार बनाउन उपयुक्त नहुने भन्ने पनि चाहिँ सिफारिस भएको। यी विविध कारणले गर्दाखेरि 9000 विद्यालयहरूमध्ये लगभग 1500 विद्यालयहरू हामी बनाउन नसक्ने गरिको अवस्थामा रह्यो। जोखिमपूर्ण भवनमा पठन पाठन हुँदा शिक्षण सिकाइमा समेत प्रभावित भइरहेकाले विद्यालय पुनर्निर्माणलाई चाँडो सम्पन्न गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। हाल प्रधानमन्त्री रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2076 को माघमा एउटा सार्वजनिक कार्यक्रममा 10 वर्षे द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने अभिव्यक्ति दिएका थिए। त्यसको 3 वर्षपछि दाहाललाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको छ। संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसकेको यो अवस्थामा यो मुद्दाले सबैको ध्यान तानेको छ। 2076 माघ 1 गते काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिने अभिव्यक्ति दिएका थिए। हिजोको सामन्तीय राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। दाहालको यो भनाइले द्वन्द्वको समयमा भएको व्यक्ति हत्यामा उनको संलग्नता पुष्टि हुने दाबी सहित सर्वोच्चमा निवेदन परेको हो। प्रधानमन्त्री दाहाललाई तत्काल पक्राउ गरी सजाय गर्नुपर्ने माग निवेदनमा गरिएको छ। तर गम्भीर प्रकृतिका युद्ध अपराध बाहेकका विषय राजनीतिक रूपमा सुल्झाउनु पर्ने अवस्थामा यसरी मुद्दा दायर गर्नु न्यायोचित नहुने माओवादीको दाबी छ। यदि यो शान्ति प्रक्रिया इन टाइममा टुङ्ग्याइएन भने नाममा चाहिँ विभिन्न ढङ्गले चलखेल गरेर यसलाई उल्टाउन खोजियो भने त्यसले अर्को दुर्घटना निम्त्याउन सक्छ। त्यसो भएको हुँदा त्यसले मुलुकमा अस्थिरता र अराजकता पैदा हुने, त्यसले मुलुकको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि गम्भीर असर पर्ने र त्यसले मुलुकमा एउटा अस्थिरता र अराजकता पैदा भएर राष्ट्रिय अस्मितालाई समेत धरापमा पार्न सक्छ।
2063 मङ्सिर 5 गते तत्कालीन माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौतामा संक्रमणकालीन न्याय निरूपणको काम 2 महिनामै टुङ्ग्याउने भनिएको थियो। तर 15 वर्षसम्म पनि द्वन्द्व पीडितले न्यायको अनुभूति गर्न सकेका छैनन्। सर्वोच्चमा आएको निवेदनले संक्रमणकालीन न्यायका विषयलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने सन्देश दिएको कानुनका जानकार बताउँछन्। त्यस किसिमको लम्ब्याउन दिनु हुँदैन। देशमा फेरि द्वन्द्वमा धक्लिन सक्छ। यदि यो समाधान लम्बिँदै गयो भने यसबाट फेरि पनि अर्को द्वन्द्व, कुनै समस्या त दुवैपछि छ नि त। त्यो जो पीडित छ उनीहरूले न्याय पाएन। न्याय त विभिन्न प्रकारको हुन्छ। कसैले न्याय दिएर न्याय हुन्छ, कसै कुनै किसिमबाट चाहिँ त्यो पीडित पक्षलाई अरू किसिमबाट पनि परिपूर्ण गरेर पनि त न्याय दिलाउन सकिन्छ। यो काम त अहिले भइराखेको छैन। शान्ति सम्झौता भएको 9 वर्षपछि मात्र संक्रमणकालीन न्याय निरूपणका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग बनाइए। तर अहिलेसम्म यी आयोगले उजुरी लिने बाहेक अरू काम गरेका छैनन्। शान्ति सम्झौताका एकजना हस्ताक्षरकर्ता समेत रहेका दाहाल 3 पटक प्रधानमन्त्री बन्दा समेत संक्रमणकालीन न्यायमा कुनै प्रगति भएन। दाहालले बेलायमा समाधान खोज्ने जाँगर नदेखाउँदा पीडितले न्याय पाउनेमा शङ्का यथावत छ भने अर्कोतिर अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेर्ने दृष्टिकोण समेत सकारात्मक बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भूपाल गुरुङको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। चिकित्सकहरू भन्छन् मुख सफा राख्न सके धेरै रोगबाट बच्न सकिन्छ। तर मुख सफा राख्न के गर्नुपर्छ त? अनि मुख स्वास्थ्य भनेको के हो? वीर अस्पतालकी दन्त चिकित्सक ऋतु श्रेष्ठलाई सहकर्मी कृपाल गौतमले सोधेका छन्। मुख स्वास्थ्यमा दाँत मात्र नभई दाँत सँगसँगै दाँत वरिपरिको गिजाहरू, हड्डी, मांसपेशी तथा तन्तुहरूको सबै स्वस्थ रहनुलाई नै मुख स्वास्थ्य भनिन्छ। शरीरको अरू स्वास्थ्यको कुरा गरिरहँदाखेरि चाहिँ यो मुख स्वास्थ्यको कुरा गरेको खासै पाइँदैन। त्यो चाहिँ किन जरुरी छ? कीटाणुहरू चाहिँ मुखमा रोग भयो भने रगतको माध्यमबाट, रगत त सबै शरीरमा त्यही नै बग्छ होइन, त्यो रगतको माध्यमबाट अरू अङ्गहरूमा पनि फैलिन सक्छ। त्यो कारणले चाहिँ मुख स्वस्थ भएन भने अरू अङ्ग पनि स्वस्थ रहने त भएन। त्यही भएर मुख स्वस्थ रहनलाई खालि दाँत मात्र किराले नखाउने मात्र हिसाब हेरेर भएन, अरू गिजाहरू पनि स्वस्थ हुनु पर्यो, त्यसको मांसपेशी पनि स्वस्थ हुनु पर्यो तथा तन्तुहरू पनि सबै स्वस्थ रहनु पर्यो। के गर्न जरुरी छ र के गर्नु हुँदैन? सबैभन्दा पहिला त अब आफ्नो दाँत माझ्ने प्रक्रिया नै प्राथमिकतामा राखौँ होइन। दाँत मोल्दाखेरि बिहान बेलुकी राम्ररी कम्तीमा तपाईँले 5 मिनट चाहिँ मोल्नुपर्छ। त्यो बाहेक दिउँसो पनि खानाहरू खाइसकेपछि जहाँ चाहिँ अब तपाईँले मोल्न सजिलो हुँदैन त्यो बेला चाहिँ एटलिस्ट कुल्ला चाहिँ गर्नु पर्यो होइन। यताबाट यस्तो चाहिँ नगर्ने, सकेसम्म तलमाथि गर्ने। अनि हरेकचोटि गर्दाखेरि चाहिँ सानो टाउको भएकोले गर्दाखेरि तपाईँको 2 देखि 3टा दाँत एकचोटिमा त्यो भागमा राखेर त्यो दाँतलाई सफा गर्ने। त्यसरी हामी अगाडि सर्दै आउने, 3टा गर्दै सर्दै आउने। अर्को भनेको सकेसम्म नराम्रो बानीहरूबाट चाहिँ टाढा रहने, जस्तो सुपारी खाने, गुट्का चपाउने, बिडी चुरोट पिउनेहरू, त्यो त्यस्तो नराम्रो बानीबाट चाहिँ टाढा रहने। कोही पनि मान्छेले जस्तो मेरो मुख चाहिँ अस्वस्थ छ, अब मैले चाहिँ गएर चिकित्सकलाई भेट्नुपर्छ भन्ने आफै थाहा हुन्छ कि हुँदैन, अथवा कसरी थाहा पाउँछ? दाँतमा कुनै पनि तपाईँलाई अब सिरिङ हुने, दुख्ने भयो भने चाहिँ एकचोटि दन्त चिकित्सकलाई गएर सल्लाह लिने अनि त्यही अनुसार काम गर्ने। अर्को भनेको तपाईँको दाँत मोल्दाखेरि चाहिँ रगत आयो भने त्यो चाहिँ अब तपाईँको गिजा चाहिँ इन्फेक्सन भयो भन्ने एउटा सङ्केत हो। त्यसपछि फेरि पनि दन्त चिकित्सकलाई गएर दाँत सफा गरेर चाहिने उहाँहरूले भनेको अनुसार दाँत मोलेर त्यसलाई चाहिँ स्वस्थ गर्न सकिन्छ। अनि घाउहरू आउँदाखेरि पनि 2 हप्ताभित्रमा निको नहुने घाउ आयो भने चाहिँ तुरुन्तै दन्त चिकित्सकलाई जाने। अनि त्यो सँगसँगै हरेक 6 महिनामा तपाईँले दन्त चिकित्सकलाई गएर आफ्नो सबै दाँतहरू ठिक छ कि छैन जचाउनु भयो भने पनि कुनै रोग रहेछ भने पनि सुरुमै थाहा हुन्छ र त्यसको सही उपचार गर्न सकिन्छ। खुला चौरको बिचमा पानी पोखरीभित्र टल्कने नीलो आकाशको छाया अनि पृष्ठभूमिमा कञ्चनजङ्घा र कुम्भकर्ण हिमालको प्रतिछाया।
यी 5 थरको फिदिम नगरपालिका साथ साधुटारका विशेषता हुन्। साधुटार पुगेका जो कोही घण्टौँसम्म प्रकृतिमा मग्न हुने गर्छन्। विशेष गरी शनिबार र अन्य सार्वजनिक बिदाका दिन 5 थरका विभिन्न गाउँसँगै छिमेकी जिल्ला तेह्रथुम, ताप्लेजुङ, इलाम र झापाबाट मानिसहरू साधुटार घुम्न आउँछन्। यहाँ आइपुगेपछि उनीहरू तस्बिर र भिडियो खिच्न अनि टिकटक बनाउनै व्यस्त हुन्छन्। पछिल्लो समय यहाँ म्युजिक भिडियो बनाउनेहरू पनि आकर्षित भएका छन्। नहुन् पनि किन, ठाउँ नै रमाइलो छ। यहाँबाट हेर्दा हिमाल छर्लङ्ग देखिने कुम्भकर्ण, अनि यहाँ बिचमा एउटा पोखरी चाहिँ साह्रै हेरिहरू लाग्दो। नजिकैको पौवा भन्ज्याङ, सिलौती, सुके पोखरी र लोहकिल पनि घुमघामका आकर्षक गन्तव्य हुन्। नजिकैका जङ्गलमा फुल्ने गुराँसका फुल, वरिपरि रोपिएका सल्लाका रुख, छेउमा आकर्षक ढङ्गले बनाइएका घरले पर्यटकलाई झनै लोभ्याउँछ। घोडामा चढेर घुम्नुको मजा त झनै बेग्लै। मोटरसाइकल र साइकल लिएर पुग्नेहरू पनि उत्साह साथ चक्कर लगाएर फर्किन्छन्। त्यसो त साधुटारलाई मिनी मुस्ताङको उपमा दिनेहरूको पनि कमी भेटिन्न। पर्यटकहरू आइसक्दाखेरि वरिपरि देखिएको जुन यहाँको दृश्य छ, प्राकृतिक दृश्य, यो चाहिँ अत्यन्त सुन्दर छ र धेरै मान्छेहरू मुस्ताङ पुगेर आउने मान्छेहरूले यसलाई मिनी मुस्ताङको रूपमा अनुभव गर्न सक्छन्। यहाँ आएर घोडा चढ्नलाई रमाउँछन्, धेरै नै खुसी हुन्छन् होइन। मैले त्यस्तो धेरै पनि राखेको छैन, त्यसको रेट 100 रुपियाँमा म घुमाइदिन्छु। समुद्री सतहबाट 8400 फिटको उचाइमा अवस्थित साधुटार मेची राजमार्गको इलाम फिदिम सडक खण्ड अन्तर्गत पौवा भन्ज्याङदेखि करिब 3 किलोमिटर कच्ची सडकको यात्रापछि पुगिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। अर्थ र विकास। दूध उत्पादक किसानले सोमबारदेखि बढेको मूल्य पाउने भएका छन्। मन्त्री परिषदको हिजोको बैठकले किसानसँग प्रति लिटर 65 रुपैयाँ 50 पैसामा दूध खरिद गर्ने निर्णय गरेको थियो। सोमबारसम्म दुग्ध विकास संस्थान, दुग्ध उद्योगी, उपभोक्ताका सङ्घ सङ्गठन र राष्ट्रिय दुग्ध विकास बोर्डको सर्वपक्षीय बैठकले दूधको बिक्री मूल्य टुङ्ग्याउनेछ। बिक्री मूल्य टुङ्गो लागेपछि मात्रै बढेको मूल्यमा किसानसँग खरिद हुनेछ। कति पाउँछ भन्दाखेरि त्यो कुरा चाहिँ डिडिसीको बोर्डले निर्धारण गर्ने कुरा हुन्छ र त्यसमा चाहिँ किसानका प्रतिनिधि हुन्छ, म पनि त्यसमा हुन्छु र क्याबिनेटबाट नियुक्ति गरेका चेयरम्यान साहब हुनुहुन्छ, मन्त्रालयका प्रतिनिधिहरू हुन्छन्, नेगोसिएसन गरेर त्यसलाई गर्ने हो। र हामीले गर्दाखेरि जस्तो मूल्य निर्धारण गर्दाखेरि उपभोक्तालाई गाह्रो नपरोस्, खानको लागि चाहिँ अप्ठ्यारो नपरोस्, ढाड सेक्ने गरी हामीले काम गर्दैनौँ। उद्योगतर्फ जाने र व्यवसाय बन्ने किसानहरूको निम्ति यो अत्यन्त प्रभावकारी छ, राम्रो छ। त्यसैले पनि केन्द्रीय दुग्ध सहकारी सङ्घले यो अहिलेको मूल्यवृद्धिलाई धेरै धेरै स्वागत गर्दछ। सरकारले हरेक 2 वर्षमा दूधको मूल्य निर्धारण गर्छ। 4% फ्याट र 8% SNF भएको दूध दुग्ध विकास संस्थानले प्रति लिटर 56 रुपैयाँमा खरिद गरेर 86 रुपैयाँमा बिक्री गर्दै आएको छ। नेपालमा दैनिक करिब 52 लाख लिटर दूध उत्पादन हुने गरे पनि बजारमा भने 8 देखि 10 लाख लिटर मात्रै आउने गरेको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। दूधको मूल्य बढाउने सरकारको निर्णय तपाईँलाई कस्तो लाग्यो? जनताको आवाज। सरकारले गरेको निर्णय किसानको हितमा छ। खुसी बढाएको हामीहरूलाई एकदम किसानहरूलाई हामी दुःख होस्मा एकदम खुसी लाग्यो। दुधको मूल्य बढाएको त ठिक लाग्यो, तर यसको साथसाथै दाना चोकरको पनि बढेपछि हामीले जस्ता तस्तै नै हुन खोज्छ। त्यति बढाउँदाखेरि पनि हाम्रो मूल्यलाई त घाटै छ। एक कप चियाको मूल्य 35 देखि 40 रुपियाँ हुँदा पनि हामीले त्यो दुधको मूल्य हामी त्यही रूपमा बढ्नु भनेको यो न्यायोचित होइन। सहकारीहरूलाई अथवा सरकारकी निकायका मान्छेहरूलाई चाहिँ दुध बढाउने सल्लाह दिएर नै त्यहाँबाट उसले चाहिँ नाजा फाइदा उठाउँदैछ। बिचौलियाको रूपमा चाहिँ यो मूल्य वृद्धि हुनु भनेको यो सामान्य जनताहरूको लागि पनि राम्रो पक्ष होइन। 9 रुपियाँ बढ्यो भने त झन् 100 कट्न जान्छ। त्यो निर्णय चाहिँ राम्रो होइन। यो निर्णयलाई म एकदम अपरिपक्व लिएको छु। यो गरिब विरोधी होइन, यो सरकारको निर्णय हो। दाना घाँसको मूल्य जब जति बढिराख्यो र दुधको मूल्य पनि बढ्नु पर्यो। भैँसी किनेर ऋण उपलब्ध हुँदा राम्रो हुन्छ। किसानको जुन पदार्थहरू लिनुपर्छ, खरिदिनुपर्छ, त्यसमा अलि सरकारले हेरिदिनु भयो भने राम्रो हुन्छ। जो किसानहरू हुन्छन् उनीहरूलाई त्यो मूल्य बढाएको हुनाले एकदमै राम्रो लाग्यो। कृषकहरूले चाहिँ सही मूल्य पाउँदैनन्। बिचबिचमा बढाउँदाखेरि मूल्य बढाउँदा चाहिँ हामी उपभोक्ताहरू मार्नु पर्छ। वर्षै पछि एकदम वात्त 9 रुपियाँ 10 रुपियाँ बढाइदिने त्यो चाहिँ मलाई ठिक लागेन। दुधको मात्र होइन, यस्तै किसिमले कृषि उत्पादन कृषितिरको
मूल्य पाउनुपर्छ। बिचौलियाले चाहिँ फाइदा हुने भयो। किसानहरूले पाउने कि नपाउने, पाउने हो भने त ठिकै हो। दुधको मूल्य बढाउनु हुँदैन, उपभोक्ताहरूलाई मारमा पर्छन्। अझै बढाउनु पर्ने, धेरै अझै कम सरकारले कम बढायो। मलाई त बढे हुन्थ्यो नि, दुःख गरिन्छ दिनभरि। सरकारले दुधको मूल्य बढाउनु भन्दा पशुले खाने जुन आहार हो त्यसलाई मूल्य घटाउनु चाहिँ एकदम राम्रो हुन्थ्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामा चरम खाद्य सङ्कट सृजना भएको छ। मागभन्दा आपूर्ति निकै कम रहेपछि उत्तर कोरियामा सन् 1990 को दशकको जस्तै भोकमरीको अवस्था उत्पन्न भएको संयुक्त राष्ट्रसङ्घ र दक्षिण कोरियाका अधिकारीहरूले जनाएका छन्। भोकमरीले कोरियामा मानिसहरूको मृत्यु हुने अवस्था समेत आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 1990 को दशकमा भएको भोकमरीले त्यतिखेरको 2 करोड जनसङ्ख्यामध्ये 3 देखि 5% मृत्यु भएको अनुमान गरिएको थियो। सामान खाद्य वितरणको नीति रहे पनि उच्च वर्ग र सेनालाई प्राथमिकता दिने गरिएको पिटरसन इन्स्टिट्युट फर इन्टरनेसनल इकोनोमिक्सका अनुसन्धान विश्लेषक रिनगिफो केलरले बताएका छन्। कोभिड महामारी अगाडिको अवस्थामा पनि आधाभन्दा बढी जनसङ्ख्या कुपोषणको शिकार भएको र 3 वर्षसम्म अन्तर्राष्ट्रिय नाका बन्द रहँदा अवस्था झन खराब भएको राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको भनाइ छ। खाद्य सङ्कट बढेपछि नेता किम जोङ उनले यसै साता वर्कर्स पार्टीको 4 दिने सम्मेलन आयोजना गरी कृषि क्षेत्रलाई उकास्ने विषयमा छलफल गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पाटनको 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगको पहिलो खेलमै स्तब्ध बनेको छ। 3 पटकको च्याम्पियन 3 स्टार विभागीय टोली एपीएफसँग 2-0 गोलले पराजित भएको हो। दशरथ रङ्गशालामा भएको खेलमा दुवै गोल एपीएफले दोस्रो हाफमा गरेको हो। 72औं मिनेटमा मणिकुमार लामाले गरेको उत्कृष्ट फ्रीकिक प्रहारलाई गोलरक्षक अरुण ब्लोनले नियन्त्रणमा लिन सकेनन्। मणिले करिब 40 यार्ड परबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। 87औं मिनेटमा एपीएफमा यस सिजन पनि निरन्तरता दिएका डिफेन्डर अरमान्ड बेडुमले बक्सको छेउबाट गरेको प्रहार उत्कृष्ट गोलमा परिणत भएको थियो। प्रशिक्षक मेघराज केसीको नेतृत्वमा रहेको 3 स्टारले त्यसको जवाब फर्काउन सकेन। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जन र विक्रम लामा जस्ता डिफेन्डरले पहिलो हाफमा एपीएफलाई रोक्न सफल भए पनि दोस्रो हाफमा आफ्नो प्रभाव देखाउन सकेनन्। विक्रम आफ्नो व्यावसायिक करियरको अन्तिम लिग खेलिरहेका छन्। यता विराज यसै सिजन 3 स्टारमा फर्केका हुन्। यो जितपछि एपीएफले पहिलो खेलमा नै 3 अङ्क जोड्न सफल भएको छ। चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिगको डेब्यू खेलमै जित हात पार्न सफल भएको छ। नवप्रवेशी चर्च बोइजले 5 पटकको लिग विजेता नेपाल पुलिस क्लबलाई 2-1 गोलले पराजित गरेको हो। ललितपुरको च्यासल मैदानमा चर्चले पुनरागमन जित हात पार्न सफल भयो। खेलको 14औं मिनेटमा रवि पासवानले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा आशिष चौधरीले गोल गर्दै खेलमा 1-1 को बराबरी गरे। आशिषको यो शीर्ष डिभिजनमा डेब्यू गोल हो। उनको राष्ट्रिय टिममा पनि 2079 मा बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण फुटबलबाट डेब्यू गरेका थिए। नवप्रवेशी क्लबलाई विजयी सुरुवात दिलाउन 70औं मिनेटमा विदेशी खेलाडी फ्राङ्कलिन कोइटे टालाले गोल गरेका थिए। उनले पेनाल्टी मार्फत गोल गरेका हुन्। जितसँगै चर्च बोइजले 3 अङ्क जोडेको छ। लिगमा यसै सिजन डेब्यू गरेको कुमलटारले समेत फ्रेन्चलाई पराजित गर्दै विजयी सुरुवात गरेको थियो। शहीद स्मारक ए डिभिजन लिगमा 8 पटकको च्याम्पियन मनाङ स्याङ्दी हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा पहिलो हाफमा बनाएको अग्रतालाई मनाङले निरन्तरता दिन सकेन। खेलको 14औं मिनेटमा नै रोशन राणा मगरले मनाङको खाता खोलेका थिए। उनले गरेको प्रहार शेर्पाका डिफेन्डर सञ्जित राईलाई लागेर गोलमा परिणत भएको थियो। त्यसपछि पहिलो हाफ मोइक शेर्पाले बराबरी गर्ने मौका पाए पनि सदुपयोग गर्न सकेनन्। दोस्रो हाफमा पनि निर्धारित समय सकिन मात्रै 5 मिनेटमा शेर्पाले बराबरी गोल फर्काएको हो। वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका सुरेश कुमारले गोलरक्षक दीपक कार्की अगाडि बढेको अवस्थामा गोल गरेका हुन्। त्यसपछि मनाङले थप गोल गर्न सकेन। यो नतिजापछि मनाङले मात्र 1 अङ्क जोड्दै लिगको सुरुवात गरेको छ। हिमालयन शेर्पाले पनि पहिलो अङ्क जोडेको छ। भोलि पहिलो चरणको अन्तिम दिन 3वटा खेल हुनेछन्। स्यासल मैदानमा निरो टिम एनआरटी र साधुबाटो युथ क्लब आम्ने सामने हुँदा नेपाल आर्मी र सङ्कटाको प्रतिस्पर्धा दशरथ रङ्गशालामा हुनेछ। साँझ दशरथ रङ्गशालामा साबिक विजेता मचिन्द्र र जावला खेल युथ क्लब आम्ने सामने हुनेछन्।
विक्रम लामा नेपाली फुटबलमा महत्त्वपूर्ण नाम हो। क्लब र राष्ट्रिय टिमबाट रक्षात्मक मिडफिल्डको भूमिका निर्वाह गर्ने विक्रमले खेलाडीको रूपमा झन्डै 1.5 दशक बिताएका छन्। नेपाली टिमले विभिन्न अन्तर्राष्ट्रिय उपाधि जित्दा मुख्य हिस्सा बनेका विक्रम मिजासिला र अनुशासित खेलाडीका रूपमा पनि चिनिन्छन्। तर स्वास्थ्यको कारण विक्रमले जारी शहीद स्मारक ए डिभिजन लिगपछि खेलाडीको करियर अन्त्य गर्ने योजना बनाएका छन्। फुटबलर विक्रम लामाले सामाजिक सञ्जालमा ए डिभिजन क्लब 3 स्टारको जर्सीलाई लक्षित गर्दै अन्तिम पटक नीलो र सेतो रङमा सजिनुको अतुल्य अनि अमूल्य अनुभूति प्रकट गरेका छन्। यसको सिधा अर्थ हो मिडफिल्डर विक्रमले अन्तिम पटक शहीद स्मारक ए डिभिजन लिग खेल्दैछन्। 3 स्टारका कप्तान विक्रमले जारी लिगपछि खेलाडी जीवन टुङ्ग्याउने सोचेका छन्। एक्टिभ स्पोर्ट्समा डेफिनेटली नै आराम गरिरहेको छु म, किनभने अझै पनि खेल्न सकिन्छ, तर त्यो ठुलो कुरा रहन्न। अब आउने पुस्तालाई एउटा ठाउँ छोड्नुपर्छ, उहाँहरूले चाहिँ एउटा राम्रो एउटा वातावरण बनाइदिनुपर्छ भन्ने मेरो मान्यता हो। 2063 सालमा ललितपुरे क्लब जावलाखेलबाट ए डिभिजन डेब्यू गरेका उनले 2064 सालमै 3 स्टारबाट लिग खेल्न चाहन्थे, तर ढाडको समस्याका कारण 3 वर्ष आराम गर्नु पर्यो। 2066-67 को सिजनमा उनी 3 स्टारमा आबद्ध भए। त्यो वर्ष क्लब लिगमा चौथो भएको थियो। 2068-69 को सिजन 6औं बनेको क्लब त्यसपछिको सिजन च्याम्पियन भयो। त्यसको 2 वर्षपछि क्लब राष्ट्रिय लिगको उपाधि समेत जित्न सफल थियो। यी सबै खेलमा विक्रम टिमको मुख्य हिस्सा थिए। विक्रमले सन्तोष साउखलपछि 3 स्टारमा नियमित कप्तानको भूमिका लिँदै आएका छन्। लगभग 22-23 वर्ष खेलिसकेपछि आज अब आराम गर्दैछु यसपछि भन्ने सम्झिँदाखेरि अलिकति कता कता रसिलो त भइहाल्छ होइन, डेफिनेटली। तर पनि अब अन्तिम अवस्थामा आएर खेल्दाखेरि चाहिँ राम्ररी खेलौँ, एउटा राम्रो एन्ड गरौँ भन्ने चाहिँ सोचाइ छ। मेहनत गर्दैछु, अथाह मेहनत गरेको छु। नेपाली फुटबल अहिले पुस्तान्तरणको क्रममा छ। जारी शीर्ष डिभिजन लिगका लागि अधिकांश क्लबसँग युवा खेलाडीको बाहुल्यता छ। त्यसैले डबल राउन्ड रोबिन लिगका आधारमा जारी यो संस्करणको लिग विक्रम जस्ता पुराना खेलाडीको अनुभव आदान प्रदानमा महत्त्वपूर्ण हुनेछ। म विक्रम विराट जस्तो प्लेयरहरूलाई चाहिँ एकदम सम्मान पनि गर्न चाहन्छु, किनकि उनीहरूले नेपाली फुटबलको यो अवस्थामा पनि उनीहरूले अझै यो परिस्थितिमा नेपाली फुटबलमा चाहिँ हामीले केही दिन सक्छौँ भनेर यो एजमा पनि यसरी मेहनत गरिरहेको छ। 2063 सालमा पहिलो ए डिभिजन माथिल्लो स्तरमा खेलेको चाहिँ त्यो बेलामा हो। त्यो बेलामा जावलाखेल क्लबबाट सुरु गरेँ मैले। निकै नै काँचो थिएँ, भर्खर 15-16 वर्षको बच्चा भनौँ, त्यति बेलामा धेरै काँचो थिएँ। विक्रमको फुटबल करियर चोटका कारण निरन्तर भने रहन सकेन। 2074 सालमा पनि उनले दाहिने घुँडामा चोटको उपचार गराएका थिए। 2077 सालमा कतारको स्पेटार अस्पतालमा उपचार गराएपछि गत सिजन मात्र फुटबलमा उनको पुनरागमन भएको थियो। सन् 2012मा पाकिस्तान विरुद्धको मैत्रीपूर्णबाट राष्ट्रिय टिममा उनले डेब्यू गरेका थिए। विक्रम टिमको हिस्सा हुँदा नै नेपालले बङ्गबन्धु, 12औं र 13औं साग तथा एएफसी सोलिडारिटी कपको उपाधि जितेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ रेवन दाहाल, काठमाडौँ। क्यामरूनको इभिनियर फुटबल क्लब बुढासुब्बा गोल्ड कपको च्याम्पियन बनेको छ। पाउनटोली इभिनियरले काकडभिट्टा फुटबल सेन्टर झापालाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 65औं मिनेटमा इभिनियरका सब्बा अलीले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। बाँकी समय दुवै टोलीले गोल गर्न नसक्दा सब्बाको गोल नै निर्णायक बनेको हो। उपाधि विजेता इभिनियरले नगद 10 लाख र उपविजेता काकडभिट्टाले 5 लाख रुपियाँ हात पारेको छ। राम्रो ठाउँमा थ्रुकिक पाएको छ। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ सम्मिलित राउन्ड ग्लास पन्जाब इन्डियन सुपर लिगमा उक्लिएको छ। राउन्ड ग्लासले लिग अन्तर्गत आज भएको खेलमा राजस्थान एफसीलाई 4-0 गोलले हराएको हो। यो सँगै सुपर लिगमा उक्लिने राउन्ड ग्लास पहिलो आई लिग क्लब बनेको छ। राउन्ड ग्लासले जारी सिजन 21 खेल खेल्दा 15मा जित हात पारेको थियो। शीर्ष स्थानमा रहेर लिग टुङ्गाएको राउन्ड ग्लासले 49 अङ्क जोडेको छ। नेपालका अर्का महत्त्वपूर्ण खेलाडी अञ्जन विष्ट सम्मिलित केन्क्रे एफसी भने रेलिगेसनमा परेको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।